नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजत्वले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। कक्षा 10 को नेपाली कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, भाषा विषय हाम्रो शिक्षण विषय हो। माध्यमिक तहमा पाठ्यक्रमले निर्धारण गरेको भाषा पाठ्य विषयमा हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत कथा विधामै रहनेछौँ। आज पनि गएको दिनमा हामीले प्रस्तुत जन्मभूमि कथासँग जोडिएर शीर्षक परिचय, त्यसैगरी शीर्षकले देखाउन खोजेका केही विषयवस्तुहरू र जन्मभूमि शीर्षक कसरी रहन आयो भन्ने अवस्थामा चाहिँ हामी कथाको केही पौराणिक अवस्थासम्म पुग्यौँ। ती विषयवस्तुको शिक्षण सँगसँगै हामीले कथाका केही अर्थात् पहिलो र दोस्रो अनुच्छेद आदर्श पठन प्रक्रिया पनि गरेका थियौँ। साथमा ती अनुच्छेदमा प्रयोग भएका केही कठिन शब्दको उच्चारण, केही कठिन शब्दका अर्थबोध र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि हामीले गएको कक्षामा गरेका थियौँ। भाइ बहिनीहरू, अब आजको कक्षामा हामी जन्मभूमि कथामै रहन्छौँ। आजको कक्षाको हाम्रो पाठ्य विषय चाहिँ कथा पठन रहनेछ। सशोध कथा पठन पश्चात हामी कथाको सारलाई, यानि कि कथाले के सन्देश दिन खोजेको छ त, कथा कुन विषयवस्तुको धारमा केन्द्रित रहेको छ त, हामी त्यसलाई केलाउनेछौँ र साथमा हामी शब्दार्थ शिक्षण अभ्यासलाई पनि हेर्नेछौँ। आउनुहोस् भाइ बहिनीहरू, आजको कक्षा समय यसरी सुरु गरौँ। भाइ बहिनीहरू, यहाँहरू सबैसँग नेपाली भाषा विषय छ अनि यहाँहरू सबैले मलाई सुन्नुभएको छ, हेर्नुभएको छ। साथमा आफ्नो अगाडि नेपाली पाठ्यपुस्तक राख्नुभएको छ अनि पाठ्यपुस्तकभित्र कथा विधा जन्मभूमि कथासँगै जोडिनु पनि भएको छ। हामी पनि यसरी भाइ बहिनीहरूसँग नै जोडिनेछु। भाइ बहिनीहरू, सबैले पृष्ठ सङ्ख्या 2 निकाल्नुहोला। पृष्ठ सङ्ख्या 1 मा भएका पहिलो र दोस्रो अनुच्छेद पठन प्रक्रिया हामीले अघिल्लो कक्षामा सम्पन्न गरिसकेका छौँ। अब आज हामी तेस्रो अनुच्छेदबाट कथालाई अगाडि बढाउनेछौँ। दोस्रो अनुच्छेद सम्पन्न गरिरहँदा विभीषणलाई पटक्कै निद्रा नलागेको अवस्थामा हामीले कथालाई निहालेका थियौँ, कथालाई मन्थन गरेका थियौँ। भाइ बहिनीहरू, अब आज हामी कथाको तेस्रो अनुच्छेदमा प्रवेश गरिसकेपछि कथाको कथावस्तु अर्थात् घटना कसरी विकास हुँदै अगाडि बढ्छ त्यस सन्दर्भमा छलफल गर्दै अगाडि बढ्नेछौँ। भाइ बहिनीहरू, मसँगै जोडिनुहोस्। तेस्रो अनुच्छेदको पठन प्रक्रिया यस्तो रहेको छ। भाइ बहिनीहरू, केही कठिन लागेका शब्दहरूमा रेखाङ्कन पनि गर्नुहोला। ती रेखाङ्कित शब्दहरूलाई
उच्चारण गर्ने प्रयास पनि गर्नुहोला। अवस्थाअनुसार उच्चारण र अर्थ बोध प्रक्रियामा सहज हुने एक किसिमको वातावरण म सृजना गर्दै लैजानेछु। अब अगाडि यसरी बढौँ। त्यस्तो अनुच्छेद यस्तो रहेको छ, भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस्। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षीय वनवासको अवधि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। भाइ बहिनीहरू, अब कथाको त्यस्तो अनुच्छेदमा देखा परेको इन्द्रजित को हो त भन्ने कौतूहल यहाँहरूको मनमा आउन सक्छ। इन्द्रजित वीर र वैभवशाली रावणका छोरा हुन्, रावणका पुत्र हुन्। इन्द्रजितलाई उनको युगको सर्वाधिक वीर भनेर चिनिन्थ्यो। बुझ्नुभयो? इन्द्रजित रावणका छोरा। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको थियो। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए। यो युद्ध मैले हारेँ, किनभने मेरा भाइ विभीषण मेरो पक्षमा थिएन। मेरा भाइ विभीषण मेरो विपक्षमा थियो। यसरी वनवासको समयावधि सकिन लागेको यो अवस्थामा अपार अपार खुसीका क्षणहरू आफ्नो मानस पटलमा स्मृतिका रूपमा आइरहँदा, स्मरण गरिरहँदा लक्ष्मणलाई रावणले मर्ने बेलामा भनेका यी वाक्यहरूको पनि झलस याद आउन थाल्यो। उनले मर्ने बेला भनेका थिए, राम, तिमीले युद्ध जित्यौ, किनभने तिम्रा भाइ तिम्रा पक्षमा थिए। मैले युद्ध हारेँ, किनकि मेरा भाइ मेरा विपक्षमा थिए। लक्ष्मणलाई अझै निद्रा परेन। 4औं अनुच्छेदबाट अगाडि बढौँ। कथाको सार म भाइ बहिनीहरूलाई कथा पठन पश्चात भन्ने नै छु। हामी केही समय सरसर्ती कथा अध्ययनमै अगाडि बढ्नेछौँ। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएका बाल्यकाल सम्झे। आफ्ना दाजुभाइसँग मिठासपूर्ण सौहार्दमा खेलेका ती दिनहरू सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको सम्झे, बाण हान्न सिकेको सम्झे, घोडा चढ्न सिकेको सम्झे अनि जङ्गल जङ्गल चहारेको पनि सम्झे। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई अपार आनन्द भयो। उनले आमा सुमित्रा अनि पत्नी उर्मिलालाई पनि सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्म गर्नतिर लागे। उनीसँगै विभीषण पनि उठे। नित्य कर्म भनेको भाइ बहिनीहरू सधैँ गरिने काम, दिनहुँ गरिने काम। 5औं अनुच्छेद यस्तो रहेको छ। कथाको 5औं भाग, 5औं अनुच्छेद। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुरा यसरी सुरु गरे। अब हामी कथाको मूल घटनामा आउँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। मैले दाइ रावणलाई धेरै बिन्ती गरेँ, अहङ्कारी नबन्नुहोस्, वैभवशालीको घमण्ड नदेखाउनुहोस्। समय सधैँ एकको मात्र पक्षमा रहँदैन। सीतालाई अपहरण गरेर तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो।
अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भनी दाइले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। कुलको वंशको विद्रोह गर्ने त कुलद्रोही रहेछस् भनेर भाइमाथि दाजु रावण जाइ लाग्यो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले सत्यलाई साथ दिएँ, यानि कि तपाईँहरूलाई साथ दिएँ। रामको पक्षमा रहेँ। आफ्नै दाइ भएर पनि मैले रावणको पक्ष लिइनँ। म सत्यको पक्षपाती, मैले रामलाई साथ दिएँ। जुन कुरा तपाईँलाई थाहा नै छ, युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म अपार खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजाहरूसहित थुप्रै आफन्तहरू मारिएका छन् र पनि यसैले म खुसी हुन सक्दिनँ। जित न्याय पक्षको भए पनि, असत्यमाथि सत्यको भए पनि म खुसी छुइनँ, किनभने मैले यो युद्धमा मेरा आफन्त गुमाएको छु, मेरा दाजुभाइ गुमाएको छु, मेरा भाइ भतिजा गुमाएको छु। जो गुमाएको छु आफ्ना नै गुमाएको छु, यसैले पनि म खुसी छैन। त्यही भएर आज मलाई रातभरि निद्रा लागेको छैन। विभीषणले लामो सुस्केर हाल्दै भने, अगाडि बढ्नुहोस् भाइ बहिनीहरू। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गरे मान्छेले त्यस्तै फल भोग्ने हो। मान्छेले जे भोग्छ आफ्नो कर्म अनुसार भोग्छ। मान्छेले जस्तो गर्छ परिणाम त्यस्तै प्राप्ति हुन्छ। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा मभन्दा ठुलो कोही पनि छैन भन्ने अहम बढ्दै गयो, घमण्ड चर्किँदै गयो, लोभ लालच बढ्दै गयो। सीताजीलाई अपहरण गरे, त्यसैको परिणामस्वरूप आज उनको सारा वैभव शक्ति र जीवन समेत समाप्त हुन पुग्यो। वास्तवमा घमण्डको परिणाम राम्रो हुँदैन भन्ने कुरा चाहिँ कथाको 7औं अनुच्छेदले देखाउन खोजेको छ। कथाको 7औं अनुच्छेदमा जस्तो कर्म गर्यो त्यस्तै परिणाम भोग्नुपर्ने कुरा पनि यहाँ व्यक्त भएको छ। अब 8औं अनुच्छेदमा आउनुहोस् भाइ बहिनीहरू। हामी कथा पठनमै अगाडि बढ्छौँ। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो तपाईँले भन्नुभएको ठिक हो, तपाईँले एकदमै ठिक भन्नुभयो। अहङ्कारले मानिसलाई माथि लैजाँदैन, बरु समाप्त गर्छ। अहङ्कारको अन्तिम परिणाम भनेको समाप्ति हो। अहङ्कारले उकासिएको कुनै पनि इतिहास छैन। अहङ्कारको परिणाम भनेको गिर्नु हो। अहङ्कारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे हुनु भइसक्यो, जे कुरा नहुनु पर्ने थियो त्यो भयो। एउटाको अहङ्कारले सर्वस्व गुम्यो, एउटाको घमण्डीपनले सर्वस्व गुम्यो। जे नहुनु पर्ने थियो त्यो भयो। अब चिन्ता पीड गरेर के गर्नु? अब लङ्काको राज्य, यानि कि लङ्का राज्य तपाईँले नै सम्हाल्नुपर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन, हुँदैन। कदापि म यो लङ्काको राज्य गर्न सक्दिनँ। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराईलाई गुहारेर एक क्षणको लागि त रावण आफन्त हो विभीषणका लागि। विभीषणको आफ्नै सहोदर दाजु हो रावण। उनले रामलाई साथ दिएको छ, लक्ष्मणलाई साथ दिएको छ, सत्य पक्षलाई साथ दिएको छ। तर आफ्नाहरूले सत्यलाई साथ दिएको बुझ्दैनन्। आफ्नाहरूले के बुझ्छन्? राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिजा र आफन्तहरू मारेको भन्ने कलङ्क बोक्न चाहन्न। विभीषणले यही कुरा व्यक्त गरेको छ। म लङ्काको राजा बन्न सुहाउँदिनँ। म कदापि लङ्काको राजा हुन्न, किनभने ममा कलङ्क लाग्नेछ। हेर, यो विभीषण राजा बन्नको लागि पो पराईलाई साथ दिएको रहेछ। यी राजा बन्नका लागि पराईलाई साथ दिएर दाजुलाई मारेको रहेछ। यो त षड्यन्त्रकारी रहेछ, यो त कलङ्कित रहेछ।
भन्ने एउटा कलङ्कित शब्दको भारी जिन्दगीभरि बोक्नुपर्छ, यसैले म राजा हुन्न भनेर विभीषणले नकार्यो। राजा नबन्ने यानि कि लङ्का राज्यमाथि आफूले शासन नगर्ने कुरा लक्ष्मणका सामु व्यक्त गर्यो। यदि कदाचित मैले लङ्का राज्य सम्हाल्नु पर्यो भने आफन्तबाट मैले एउटा कलङ्क शब्दको भारी बोक्नुपर्छ। म त्यो भारी बोक्न कदाचित चाहन्न, किनभने मैले पराइलाई गुहारेर दाजुको अन्त्य गरेको होइन। सत्य त मलाई थाहा छ, सत्य मभित्र छ, मैले सत्यको साथ दिएको छु। मैले अहङ्कारको साथ दिइनँ, असत्य अन्यायको साथ दिइनँ, दाजु भएर पनि मैले त्यसो गरिनँ, मेरो नैतिकताले दिएन। तर आफन्तले यदि म लङ्काको राजा भएँ भने, लङ्का राज्य गर्न म अगाडि तम्से भने कुलद्रोही मात्र नभएर दाजुलाई मारेर शासन व्यवस्था हत्याउने यसको यो कलङ्कित चाल रहेछ भन्ने मैले बोक्नुपर्छ भन्ने सोचेर उनले राजा नबन्ने कुरा लक्ष्मणका सामु यसरी व्यक्त गरे। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाइ रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाइ भरत प्रतीक्षामा हुनुहुन्छ। अयोध्याको राजकाज केही समयका निम्ति राम वनवासको समयावधिमा रहँदा अयोध्याका कामकाज राज्य शासन व्यवस्था भरतले सम्हालेका छन्। उनी बेग्र प्रतीक्षामा छन् जब राम आउँछन् अनि अयोध्या सम्हाल्छन्। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना पनि छ। फेरि उहाँमा राजकाज र सुखशैलप्रति त्यस्तो मोह पनि छैन। एउटा सामान्य जीवनयापन जिउने राममा राजकाज र राजकीय सुखशैलको त्यति ठुलो चाहना पनि छैन। भोलि जनताले कर गरे भने अयोध्याको राजा त हुनुहोला, तर लङ्काको राजा चाहिँ कदापि बन्नुहोला जस्तो मलाई लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ भनेर पुनः लक्ष्मणले विभीषणलाई यही हो राजा बन्नुपर्ने वाक्य दोहोर्यायो। अब 12औं अनुच्छेदमा जाउँ भाइ बहिनीहरू। फेरि विभीषणले भने, लडाइँमा जितेको भूभाग सो त विजेताको हुन्छ, यो युद्ध नियम नै हो। लडाइँमा जुन वस्तु राखेको हुन्छ त्यो वस्तु जसले जित्छ उसले प्राप्त गर्ने युद्ध नियम हुन्छ। यहाँ त लङ्का भूभाग नै युद्धमा जितेको छ रामले। यस अर्थले पनि लडाइँमा यानि कि युद्धमा जसको विजय हुन्छ सो त त्यो भूमि उसको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्, त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि उत्तम स्वाभाविक पनि हुन्छ। यदि रामचन्द्रले मान्नु भएन, उहाँ अयोध्या नै जानुभयो भने पनि तपाईँ लङ्काको राजा हुनुपर्छ, किनभने इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकोमा तपाईँलाई त्यो हक पनि छ। इन्द्रजित जस्ता राजालाई परास्त गर्नुभएकोमा तपाईँलाई लङ्काको राजा बन्ने अधिकार पनि छ भनेर राजा बन्ने कुरा रामचन्द्र हुँदै लक्ष्मणमा सोझ्याइएको छ। अब भाइ बहिनीहरू, हामी यसरी कथा सशुर पठनकै क्रममा छौँ। भाइ बहिनीहरू सबैले कथा पठनका क्रममा देखा परेका केही कठिन शब्दहरूलाई रेखाङ्कन पक्कै गर्नुभएको छ होला। ती शब्दहरूको उच्चारण प्रक्रियालाई पनि प्रयास गर्नुभएको छ है। हामी ती केही कठिन शब्दको उच्चारण र अर्थबोध लगायत वाक्यमा निर्माण गर्ने, वाक्यमा प्रयोग गर्ने अभ्यास क्रमशः गर्दै जानेछौँ। अब अहिले चाहिँ हामी कथा पठनकै क्रममा भएकाले, कथा पठनकै क्रममा रहेकोले यसरी पृष्ठ सङ्ख्या 4 पल्टाउनुहोस् र कथाको अनुच्छेद 13औँमा जानुहोस्। 13औं अनुच्छेद यसरी यहाँ व्यक्त भएको छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँले जुन सहयोग गर्नुभएको छ, जुन सम्मान गर्नुभएको छ, सम्भवतः यो बिर्सनको लागि लायक छैनन्। तपाईँको प्रस्ताव म दाइलाई पक्कै सुनाउँछु। यदि उहाँले मान्नुभयो भने त ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा लङ्काको राजा भएर बस्ने छुइनँ, म बस्दिनँ भनेर लक्ष्मणले आफ्नो राय प्रष्ट राखिदियो। लक्ष्मण विभीषण कुरा गर्दै थिए, टाढा कतै कुखुराका भालेहरू बाँसेको सुनियो। उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो।
त्यति नै बेला पूर्व क्षितिज भाइ बहिनीहरू, क्षितिज शब्द छ यहाँ। क्षितिज शब्दको अर्थ आकाश र धरती जोडिएको जस्तो लाग्ने ठाउँ हो, तर आकाश र धरती जोडिएको ठाउँ हामी भेट्न पत्ता लगाउन सक्दैनौँ। त्यस्तो आभास चाहिँ दिलाउँछ क्षितिज शब्दले। आकाश र धरती जोडिएको हो कि भन्ने आभास मात्र दिलाउने शब्दलाई क्षितिज शब्दले अर्थबोध गराउँछ। क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। कस्तो राम्रो मनमोहक सूर्यको लाली किरणले समुद्रको पानीमा सप्तरङ्गी इन्द्रेणी देखिन थालियो। समुद्री जनावरहरू चल्मलाउन थाले। बिहानको प्रातकालीन समयको स्पर्शले सूर्यको किरण फैलिँदै लङ्का सहरमा आइपुग्यो। सुनै सुन्ने बनेका लङ्काका घरहरू टलक्क टल्कन थाले। आहा, कति सुन्दर लङ्का, लक्ष्मणले मनमा नै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र पो रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ बन्नुपर्छ। के कुरा गरेको लक्ष्मण, म कस्तै लङ्काको राजा हुन्छु, रामले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि लङ्काको राजा हजुर नै भइदिए हुन्थ्यो भन्ने कुरा चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदिउँ। हजुर लङ्काको राजा होइबक्सियोस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा सायद छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु कुनै नौलो न अनौठो कुरा पक्कै होइन। यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। मलाई लङ्काको वैभवसँग कुनै पनि मोह छैन। मलाई लङ्काको सुख र शैलसँग कुनै चित्त नै छैन, मनै छैन भनेर रामचन्द्रले आफ्ना कुरा व्यक्त गरे। अब भाइ बहिनीहरू, हामी कथाको लगभग अन्तिम अवस्थामा आइपुगेका छौँ। यो अन्तिम अवस्थामा कथाको मूल सार हामी यही नै भेटाउँछौँ। कथाले व्यक्त गर्न खोजेको कुरा हामी यही अंशमा नै देख्छौँ। के चाहिँ रहेछ त कथाको मुख्य विषयवस्तु, जुन शीर्षकसँग पनि जोडिएको छ, जुन शीर्षकले व्यक्त गर्न खोजेका शब्दका भावहरूसँग पनि केन्द्रित छन्। ती के चाहिँ होला त? आउनुहोस् 21औं अनुच्छेदमा अगाडि बढौँ।